हेलो गाइज, स्वागत छ सबैजनालाई मेरो यस च्यानल क्रिएटिभ रिजनमा। र म रिजन आज फेरि नयाँ भिडियो लिएर आइसकेको छु यो प्ले स्टोरको प्ले पोइन्टको बारेमा। र यसपालि धेरैजना मान्छे हामीलाई साथीहरूले मलाई सोध्नु भएको थियो यो प्ले स्टोरमा पोइन्ट फ्रीमा किन आएन, जस्तो यहाँ देख्न सक्नुहुन्छ गेट पोइन्ट फर ट्राइङ न्यू एप्स एन्ड गेम्स भनेर, यस्तो पोइन्ट हामीलाई किन आएन भनेर धेरैजनाले मलाई फेसबुक पेजमा सोध्नु भएको थियो अनि मेरो भिडियोहरूमा पनि सोध्नु भएको थियो। त्यही भएर आज म यसको बारेमा केही जानकारी दिन्छु किन नआएको भनेर। र गाइज, मैले यसमा आफ्नो ओपिनियनहरू मात्र सेयर गर्न लागेको, किन नआएको भन्दाखेरि यो पुरै गुगलबाट अफिसियल त होइन, मेरो ओपिनियन मात्र हो किन नआएको हुनसक्छ भन्ने कुराको बारेमा। र गाइज, तपाईँहरूलाई मेरो एउटा रिक्वेस्ट छ कि मैले बनाइदिएको भिडियो पुरै हेर्नु होला र त्यहाँबाट पुरै इन्फर्मेसन लिएर मात्र आफूले सोध्नु होला केही कुरा नबुझा भए। तपाईँहरूले चाहिँ मेरो भिडियो पुरै नहेरेर आदि अलिकति हेर्नुहुन्छ चाहिने जति, अनि त्यस पछाडि पुरै हेर्नुहुन्न अनि त्यस कारण पुरै इन्फर्मेसन पनि थाहा पाउनुहुन्न, अनि फेरि मलाई फेसबुक पेजमा मेसेज गर्नुहुन्छ कि दाइ म मेरो यस्तो भएर मेरो यो यस्तो भएन भनेर भन्नुहुन्छ। अब मैले पुरै भिडियोमै इन्फर्मेसन दिइसकेको हुन्छु, त्यही भएर पुरै भिडियोलाई लास्टसम्म हेर्नुहोस् अनि त्यस पछाडि चाहिँ केही नबुझे मलाई फेसबुकमा मेसेज गर्नुहोस् फेसबुक पेजमा। र मलाई कन्ट्याक्ट गर्ने भनेको चाहिँ फेसबुक पेजमा हो, जुन चाहिँ मैले डिस्क्रिप्सनमा मेरो फेसबुक पेज फ्री फायर नेपालको लिङ्क दिएको छु, र त्यो फेसबुक पेज चाहिँ मैले नै धेरै जसो ह्यान्डल गर्ने भएको कारणले म रिप्लाई गर्छु त्यसमा, र तपाईँहरूले डाइरेक्ट मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ त्यो फेसबुक पेजबाट। र यहाँ अब ढिलो नगरिकन अब यो भिडियोलाई अगाडि बढाऊँ। र गाइज, यदि तपाईँहरू च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, र भिडियो इन्फर्मेटिभ लाग्यो भने एउटा लाइक पनि दिनुहोला। र यहाँ देख्न सक्नुहुन्छ मेरोमा अन्ट पोइन्ट भनेर आएको छ यहाँ। अब हेर्नुहोस्, मैले इन्स्टल गर्न गइरहेको छु, इन्स्टलमा प्रेस गरेँ र इन्स्टलिङ हुँदैछ। र यहाँ देख्न सक्नुहुन्छ ग्रान्ड क्रस भन्ने एप मेरो डाउनलोड हुँदैछ र डाउनलोडिङ भयो। यहाँ देख्न सक्नुहुन्छ मेरो त्यो ग्रान्डको पोइन्ट पनि आइसकेको छ। अब पोइन्ट आइसकेपछि म यसलाई क्यान्सल गर्छु। कताबाट क्यान्सल गर्ने हो, क्यान्सल गर्ने नै बिर्सेँ त मैले, अगाडि नै क्यान्सल गर्नु पर्थ्यो। भन्नुहोस् है त गाइज, अब क्यान्सल गरिहालौँ, पुरै एप्सलाई डाउनलोड गरेर काम छैन। ए यहाँ रहेछ त, बिर्सेछु, के नोटिफिकेसन आएको रहेछ त। ल, मैले 10 पोइन्ट्स पाइसकेको छु र अर्को एप्स पनि आएको छ, र म अहिले पहिला पोइन्टहरू लिइसक्छु अनि त्यस पछाडि म किन तपाईँहरूको त्यो पोइन्ट नआएको भनेर म जानकारी दिन्छु। र यहाँ अर्को पनि छ, यसमा चाहिँ मेरो एज मागेको छ र यो मैले भर्न मिलेन किनकि मसँग यो कोरियन अकाउन्ट हो, त्यही भएर मैले यसमा पोइन्टहरू लिन सक्दिनँ। र मैले अहिले 10 पोइन्ट मात्र पाएको छु। यहाँ देख्न सक्नुहुन्छ ग्रान्ड क्वेस्ट 5 अक्टोबर, आज यहाँ हेर्न सक्नुहुन्छ 5 अक्टोबरै हो, मैले आज 10 पोइन्ट्स फेरि पाइसकेको छु यो अक्टोबर मन्थको लागि आएको। र यहाँ हेर्नुहोस्, यहाँ अक्टोबर 1 2020, अक्टोबर 1 2020, यहाँ पनि अक्टोबर भन्, मैले भनेपछि यो मन्थमा 10, 20, 30, 40, 50 पोइन्ट पाइसकेको छु यो अक्टोबर मन्थमा, र मलाई यहाँ 76 पोइन्ट पुगिसकेको छ, देख्न सक्नुहुन्छ। यो चाहिँ किन मेरो अकाउन्टमा आयो भन्दाखेरि, यो मेरो कोरियन अकाउन्ट हो गाइज, मेरो यो कोरियन अकाउन्ट हो। र अहिले कोरिया हामीले धेरै पोइन्ट पाउन सक्ने कन्ट्री भनेको नै हाम्रो साउथ कोरिया हो। कोरियामा हामीले धेरै पोइन्टहरू पाउन सक्छौँ, जस्तै यहाँ तपाईँले भर्खर देख्न सक्नुभयो मैले 10 पोइन्ट पाइहालेँ, र यो 10 पोइन्ट पनि मैले नम्बरहरू हालेँ भए 10 पोइन्ट पनि पाउँथेँ। 18 प्लसको लागि एप्स हो, त्यही भएर भेरिफिकेसन चाहिन्छ यसमा, त्यही भएर मैले मसँग भेरिफिकेसनको लागि केही छैन, त्यही भएर मैले यो एप डाउनलोड गर्न सकिनँ, त्यही भएर मैले यो डाउनलोड गर्न नसकेको। र अब कुरा गरौँ हामी अमेरिकन अकाउन्ट, यो त मेरो कोरियन अकाउन्टको कुरा भइहाल्यो, 10 पोइन्ट पाइहालेँ मैले, अब म कोरियन अकाउन्टतिर लग्दैछु। र यहाँ देख्न सक्नुहुन्छ म आफ्नो अमेरिकन अकाउन्टमा आइसकेको छु, सरी गाइज, अघि कोरियन भनेछु, अमेरिकनमा ल्याएको छु मैले। र देख्न सक्नुहुन्छ म अमेरिकन अकाउन्टमा आइसकेको छु, र हामीलाई कुनै पनि पोइन्ट छैन। यो पोइन्ट हामीलाई किन नआएको भन्दाखेरि, हाम्रो जुन चाहिँ छ प्ले पोइन्ट एभाइलेबल कन्ट्री हाम्रो 3 मात्र छ, एउटा कोरिया, एउटा युएसए, अर्को भने जापान। र हाम्रो अमेरिकन अकाउन्टमा धेरै मेम्बरहरू छन्, यो के अरे प्ले पोइन्ट अन गर्नको लागि धेरै मेम्बरहरू भएको कारणले अब धेरैजनालाई धेरै पोइन्टहरू बाँड्नु पर्यो। अब त्यो धेरै पोइन्ट बाँड्दाखेरि अलिकति समस्या पनि हुन्छ। कस्तो समस्या भन्दाखेरि, अब
धेरैजनाले अब धेरै अर्निङ गर्न खोज्छन् र त्यसको कारणले एकजनाले आफ्नो परिवारको मोबाइलहरूबाट धेरै अकाउन्टहरू बनाउँछन् र त्यो त्यस्तो गरेपछि हाम्रो अमेरिकन अकाउन्ट चाहिँ धेरै हुन पुग्छ र धेरै भएपछि हामीलाई पोइन्ट पनि बेलाकमा ठ्याक्क आउने गर्दैन र यो यतिखेर नआएको पोइन्ट हामीलाई कहिले आउँछ भन्ने कुराको पनि तपाईँहरूलाई क्वेसनहरू होला र यस्तो हामीलाई पहिला एकचोटि भइसकेको थियो सुरुमा प्ले पोइन्ट आउँदाखेरि सायद पहिले एक वर्ष अगाडि त्यस्तै समथिङ लाइक द्याट वर्ष अगाडि यस्तै भएको थियो सुरुमा सुरुको मन्थमा आएको थिएन र बिचमा गएर 15 गते चाहिँ 15 डेटमा चाहिँ ठ्याक्कै आएको थियो त्यही भएर तपाईँहरूले आफ्नो पोइन्टहरू चेक गर्दै गर्नु होला यहाँ कुनै बेला आउन सक्छ ठ्याक्कै आउने बित्तिकै तपाईँहरूलाई त्यो डाउनलोड गरिहाल्नुहोस् र आफ्नोमा पोइन्ट पुऱ्याइहाल्नुहोस् यहाँ हेर्नु सक्नुहुन्छ मेरो 331 पोइन्ट पुगेको छ त्यो 331 पोइन्ट मैले अस्ति भर्खर गोल्डबाट जितेर 200 गोल्ड प्राइजबाट जितेर 331 पुगेको र गाइस बेला बेलामा चेक गर्दै गर्नु होला र ठ्याक्कै आउने बित्तिकै तपाईँहरूले डाउनलोड गर्नुहोस् र त्यतिखेर तपाईँको पोइन्ट पनि बढिहाल्छ है त गाइस यही थियो अब मेरो एक्सपेक्टेसन यो किन नआएको भन्ने कारणको बारेमा र गाइज म रङ पनि हुनसक्छु यो धेरै अकाउन्टहरू भएर यो गुगलले प्रोभाइड गर्न नसकेको भन्ने कुराको बारेमा म रङ पनि हुनसक्छु आइएम नट 100% स्योर सो सरी फर द्याट इफ आई एम रङ त्यही भएर गाइज यदि तपाईँहरूको कोरियामा कोही छ भने कोरियन अकाउन्ट बनाउनुहोस् इज द बेस्ट वे टु अर्न मोर पोइन्ट्स अनि त्यहाँ धेरै पोइन्ट आउँछ यो अमेरिकन अकाउन्टमा चाहिँ अहिले सुरुमा चाहिँ 30-25 त्यस्तै पोइन्ट आउँथ्यो जब प्ले पोइन्ट आउन सुरु भयो त्यतिखेर 30-25 पोइन्ट आउँथ्यो र जब बिस्तारी मान्छेहरूले थाहा पाउँदै गए धेरै कस्टमरहरूले आफ्नो अकाउन्टलाई चेन्ज गरेर के भन्छ नि अमेरिकनमा लग्यो र अमेरिकनमा अहिले म्याक्सिमम् धेरै अलमोस्ट 60-70% जति अमेरिकन अकाउन्टै प्ले पोइन्टको छ यो तिनवटा कन्ट्रीहरूमध्ये 60-70% हाम्रो के अरे अमेरिकन छ 10-20% चाहिँ जापान जापानिज होला र बाँकी अलिअलि थोरै चाहिँ कोरियन छ किनकि कोरियन धेरै बनाउन मिल्दैन भिपिएन युज गरेर बनाउन मिल्दैन हामीलाई कोरियन बनाउनको लागि कोरियनै नम्बर चाहिन्छ त्यही भएर कोरियन अकाउन्ट बनाउन चाहिँ साह्रै गाह्रो छ र हाम्रो मान्छे कोही कोरियामा हुनुपर्छ कोरियन अकाउन्ट बनाउनको लागि त्यही भएर सायद मलाई लाग्छ कि त्यही भएर कोरियन अकाउन्टमा थोरै युजरहरू छन् जति कि अमेरिकन र जापानको कम्पेरिजनमा छ र गाइज यही थियो आजको लागि यति नै हो भिडियो अनि मैले यो 200 पोइन्ट चाहिँ कसरी पाएँ भन्दाखेरि हाम्रो यो गोल्ड पुगेपछि यहाँ देख्न सक्नुहुन्छ पर्क्स भनेर बेला बेलामा यो आइरहेको छ नेक्स्ट गोल्ड प्राइस अन 9 अक्टोबर भनेको छ आज कति अक्टोबर हो आज 5 अक्टोबर र 9 अक्टोबरमा फेरि आउँछ र हामीले गोल्डबाट पाउन सक्ने भनेको यो म्याक्सिमम् पोइन्ट भनेकै 200 पोइन्ट हो र मैले अस्ति 2 अक्टोबरमा खोलेर 200 पोइन्ट पाइसकेको छु डाइरेक्ट अब यसको बारेमा पनि तपाईँहरूलाई अलिकति क्लियर भइहाल्यो होला अब सोध्नु हुँदैन होला धेरैले र गाइस हजुरलाई यति नै भिडियो केही इन्फर्मेटिभ लाग्यो भने अब एउटा लाइक पनि दिनु होला च्यानललाई पुरा नयाँ हुनुहुन्छ भने एउटा सब्सक्राइब पनि गरिदिनु होला म यस्तै प्ले पोइन्टको बारेमा अलिअलि भए पनि जानकारीहरू लिएर आउने गर्छु भविष्यमा सो द्याट्स इट फर टुडे थ्याङ्क यू गाइज फर वाचिङ पिस आउट गाइज